नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजार र बीमा बजारका विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने र तपाईहरुलाई सिकेका कुराहरू शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो इष्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरुलाई मेरो लगानी डाटा एनालाइटिक्स प्याकेज युज गरेर कसरी दोस्रो बजारमा सफल लगानीकर्ता हुने र कसरी शेयर बजारबाट अधिकतम मुनाफा आर्जन गर्ने, लाभ आर्जन गर्ने, सम्पत्ति कमाउने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस गरेर दोस्रो बजारमा शेयरमा लगानी गरेर मुनाफा आर्जन गर्न सक्नुहुन्छ र तपाई शेयर बजारमा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। तपाईहरुलाई थाहै छ दोस्रो बजार भनेको अत्यन्तै उच्च जोखिमको बजार हो, जहाँ उच्च जोखिम हुन्छ त्यहाँ उच्च लाभ पनि हुन्छ। हाई रिस्क हाई गेन भन्ने तपाईले सुन्नुभएकै होला। त्यसकारण यो बजारमा कसैको लैलैमा लागेर कसैका कुराहरू सुनेर छिमेकीले शेयर बजारमा लाग्यो भनेर धेरै पैसा कमायो भनेर छिमेकीको देखासिकी गरेर तपाईहरु शेयर बजारमा लागेर डुब्ने काम नगर्नुस्। तपाईहरु दोस्रो बजारमा इन्ट्री हुनुभन्दा अगाडि अथवा इन्ट्री भइसकेपछि पनि कस्ता कम्पनीमा कसरी लगानी गर्ने र कसरी त्यो कम्पनीको शेयरबाट रिटर्न लिने भन्ने बारेमा बुझ्नको लागि तपाईहरुले फन्डामेन्टल र टेक्निकल कुराहरू बुझेकै हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले आफूले पनि केही लगानी गर्नुपर्ने हुन्छ। विभिन्न प्रकारका शेयरका तालिमहरू सञ्चालन भइराखेका हुन्छन्। ती तालिममा सहभागी हुने, विभिन्न प्रकारका पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसका प्याकेजहरू विभिन्न संघ संस्थाहरूले उपलब्ध गराएका छन्। ती प्याकेजहरू लिने र सञ्चालन गर्ने र शेयरमा लगानी गर्ने गर्नुभयो भने तपाई पनि एउटा सफल लगानीकर्ता बन्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुलाई कुनै पनि ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्स लगइन गर्नुस्, कसरी लगइन गर्ने, के गर्ने भन्ने कुरा मैले यसभन्दा अघिल्लो भिडियोहरुमा बताइसकेको छु। ती भिडियोहरु यदि हेर्नु भ्याउनु भएको छैन भने माथिका आई बटनहरुमा मैले राखेको छु, क्लिक गरेर हेर्न सक्नुहुन्छ। मेरो लगानी डाटा एनालाइटिक्स यो जुन ड्याशबोर्ड खुलेको छ, यो ड्याशबोर्डको बारेमा फियर एन्ड ग्रिड मिटरको बारेमा यसभन्दा अगाडि नै मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको थिएँ। जुन भिडियोहरु तपाईहरुले अत्याधिक मन पराइदिएर आज त्यो भिडियो 1 लाख भन्दा बढीले हेरिसक्नु भएको छ र तिनी भिडियोहरु अरु विभिन्न भिडियोहरु पनि छन्। आज पनि म मेरो लगानीको यो डाटा एनालाइटिक्स प्याकेज लिएर कसरी दोस्रो बजारमा लगानी गर्ने र शेयरबाट कसरी आम्दानी गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। तपाईहरुले यो ड्याशबोर्डको यता देब्रे साइडमा देख्नुहुन्छ मार्केट समरी भन्ने छ। यहाँ गएर क्लिक गर्नुभयो भने टप गेनर र टप लसर कुन कुन कम्पनीले अस्तिको बिहीबारको दिन टप गेन गरे ती कम्पनीहरुको लिस्ट तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी कुन कुन कम्पनीहरुले गुमाए ती कम्पनीहरुको लिस्ट पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। मस्ट एक्टिभ सेक्टर कुन कुन थियो ती कम्पनीहरु पनि यहाँबाट सेक्टरहरु पनि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कमर्सियल बैंक 1 नम्बर, नन लाइफ इन्स्योरेन्स 2, माइक्रो फाइनान्स 3, मस्ट एक्टिभ स्टक कुन थियो त्यो कुरा पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै पर्वु बैंक मस्ट एक्टिभ सेक्टरमा परेको रहेछ त्यो दिन। एनआरआईसी, छिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, नेपाल लाइफ इन्स्योरेन्स कम्पनी, एनआईसी, एसडीएल। यसरी तपाईहरुले यहाँबाट यो मार्केट समरीबाट के कुराको जानकारी पाउन सक्नुहुन्छ त भन्दा यो मेरो लगानी डाटा एनालाइटिक्स लिनुभयो भने बजारमा कुन कम्पनीमा बढी लगानीकर्ताले आँखा लगाइराखेका छन् र कुन कम्पनीहरु बढी लगानीकर्ताहरूको खरिद बिक्रीमा परेका छन् भनेर हेर्न सक्नुहुन्छ र तिनै कम्पनीमा तपाईहरुले पनि लगानी गर्न सक्नुहुन्छ। यो मोस्ट एक्टिभ सेक्टरबाट, मोस्ट एक्टिभ स्टकबाट टप गेनर कुन कुन कम्पनीले त्यो दिन बढी नाफा गरे, कुन कुन कम्पनीले त्यो दिन घाटा गरे र कुन कुन कम्पनीहरु बढी एक्टिभ थिए र कुन कुन सेक्टरहरु बढी एक्टिभ थिए भन्ने कुराहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। धेरै साथीहरुले मसँग के जिज्ञासा राख्नुभयो भने तपाईले समग्र नेप्सेको त फेयर एन्ड ग्रिड मिटरको बारेमा बताउनु भयो, तर कम्पनी वाइज यो फेयर एन्ड ग्रिड मिटर मेरो लगानी डाटा एनालाइटिक्समा कहाँ गएर हेर्ने भन्ने कुराको जिज्ञासा राख्नु भएको थियो। त्यो जिज्ञासा पनि म मेटाउन गइराखेको छु। तपाईहरु यहाँनेर जानुस्, फन्डामेन्टल एनालाइसिसमा जानुस्। फन्डामेन्टल एनालाइसिसमा गएपछि यहाँ विभिन्न शीर्षकहरु छन् जुन शीर्षकहरुको बारेमा म पछाडी बताउने छु। अहिले फाइनान्शियल एनालाइसिसमा जानुस्। फाइनान्शियल एनालाइसिसमा गइसकेपछि यहाँ यस्तो प्रकारको एउटा ड्याशबोर्ड खोल्ने छ जुन ड्याशबोर्डमा एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड अलरेडी देखिएको छ। यसको फेयर एन्ड ग्रिड मिटर यस्तो छ। तपाईहरुले अब कुन कम्पनीको फेयर एन्ड ग्रिड मिटर हेर्ने हो त्यो कम्पनी हान्नुस्। जस्तै पर्वु बैंक जुन गत बिहीबार मस्ट एक्टिभ
कम्पनीमा परेको थियो त्यो कम्पनीको फेयर एन्ड ग्रिड मिटर र फन्डामेन्टल एनालाइसिस कस्तो छ, त्यसले विगतमा के कस्ता बोनसहरू डिभिडेन्डहरू वितरण गरेको छ भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यो फेयर एन्ड ग्रिड मिटर हेर्नुहोस्, यसको यो मिटर जुन छ यो सुई 100 भन्दा पनि माथि सेतोमा पुगिसकेको छ। यसको अर्थ के हुन्छ त भन्दा अब प्रभु बैंकमा ओभरबोट भइसक्यो, उच्च खरिद भइसक्यो, यो कुनै पनि बेला फेरि करेक्सनमा आउन सक्छ भन्ने कुरा यो मिटरले जनाउँछ। तर यो मिटरलाई मात्रै हामीले अध्ययन गरेर हुँदैन, अरु विभिन्न इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ, अरु विभिन्न टेक्निकल कुराहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तै ब्रेक थ्रो गरेको छ कि छैन, आरएसआई को अवस्था के छ, एमएसिडी को अवस्था के छ, क्यान्डलको अवस्था के छ, ती कुराहरू पनि हामीले टेक्निकल रूपमा हेर्नुपर्ने हुन्छ। तर तपाईहरुलाई मैले के कुरा बताउँछु त भने यो फेयर एन्ड ग्रिड मिटर 100 भन्दा माथि पुगेपछि केही न केही त्यो कम्पनी अथवा समग्र नेप्सी अथवा सेक्टर वाइज करेक्सन आउँछ। जस्तै यो प्रभु बैंकको यो मिटर 100 भन्दा माथि सेतोमा पुगिसकेको हुनाले यो हल्का करेक्सन आएर फेरि बढ्न सक्छ। त्यसकारण यो मिटरले महत्त्वपूर्ण भूमिका बजारमा खेलेको छ। यसको लागि मेरो लगानी डाटा एनालाइटिक्सलाई धन्यवाद दिनै पर्ने हुन्छ। यस्तो मिटरको विकास गरेर हामीलाई एउटा जान्ने कति बेला शेयर किन्ने र कति बेला शेयर बेच्ने भन्ने जुन एउटा महत्त्वपूर्ण जानकारीमूलक यो शिक्षा हामीलाई दिनुभएको छ। तपाईले त्यसबाहेक अब यो प्रभु बैंकका सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। सेक्टर, शेयर आउटस्ट्यान्डिङ, क्लोजिङ प्राइस, 180 डेज एभरेज, डे चेन्ज, शेयर ट्रेड, 52 वीक हाई, 52 वीक लो, एभरेज नम्बर अफ ट्रेड, यो कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। फेयर एन्ड ग्रिड मिटर पछि तपाईहरुले यो क्यान्डलहरू पनि हेर्न सक्नुहुन्छ। अब क्यान्डलहरूको बारेमा पनि आगामी दिनमा हामीले भिडियो लिएर आउने नै छौं। कुन क्यान्डल कस्तो क्यान्डल बन्यो भने के हुने भन्ने कुराहरू। त्यसपछि तपाईहरु यहाँ तल गएर यसको पेड अफ क्यापिटल के छ, रिजर्भको अवस्था के छ, यी कुराहरू पनि हेर्न सक्नुहुन्छ। यसको इयर टु इयर ग्रोथको अवस्था के छ, यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी यी कुराहरू यहाँबाट हेरेर तपाईहरुले यो कम्पनीको चिरफार गरेर यो कम्पनीमा लगानी गर्न उचित छ कि छैन भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। जस्तै ईपीएस हेर्न सक्नुभयो, डिस्ट्रिब्युटेड ईपीएस हेर्न सक्नुभयो, बुक भ्यालु, पी रेशियो, आरओई, त्यसैगरी टेक्निकल कुराहरूमा यो अर्निङ, त्यसपछि प्रोकास्टेड ईपीएस कति यसको छ, यी कुराहरू हेर्न सक्नुहुन्छ। टेक्निकल इन्डिकेटर आरएसआई कहाँ पुगेको छ, एमएसिडी के छ, आरएसआई बुलिसमा छ कि बेयरिसमा छ कि, एमएसिडी बुलिसमा छ कि बेयरिसमा छ कि न्युट्रलमा छ, ती कुराहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी यसको डिभिडेन्ड इतिहासको अवस्था के छ भनेर हेर्न सक्नुहुन्छ। डिभिडेन्ड इतिहास गएर यहाँबाट तपाईले कुन वर्षमा कति यसले क्याश र बोनस दिएको रहेछ भनेर हेर्न सक्नुहुन्छ। यो कम्पनीको न्यूजहरू के छ त भनेर यहाँबाट न्यूजमा गएर हेर्न सक्नुहुन्छ। र धेरै साथीहरूले मलाई सोध्ने कुनै पनि कम्पनीको एनुअली रिपोर्ट अथवा क्वार्टरली रिपोर्ट कहाँ गएर हेर्ने सर भनेर सोधिराख्नुहुन्छ। यहाँ गएर तपाईहरुले क्वार्टरली एनुअली रिपोर्ट हेर्न सक्नुहुन्छ। जस्तै 77-78 को रिपोर्ट हेर्न मन लाग्यो भने तपाईहरु यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ गएर तपाईहरुले त्यो रिपोर्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले यो मेरो लगानी डाटा एनालाइटिक्स जस्तै यो रिपोर्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। यो मैले देखाएँ, यहाँ गएर तपाईहरु यो क्लियर आइसी हेर्न सक्नुहुनेछ। तपाईहरुले यसरी कुनै पनि कम्पनीको फन्डामेन्टल र टेक्निकल कुराहरू यहाँबाट व्यापक रूपमा अध्ययन गरेर त्यो कम्पनीमा लगानी गर्न उचित छ कि छैन भन्ने कुराहरूको बारेमा जानकारी गराउन चाहन्छु। जस्तै नील नन लाइफ सेक्टरमा शिखरलाई टक्कर दिने कम्पनीमा एउटा नील कम्पनी पर्दछ, नेको इन्स्योरेन्स। यो कम्पनीको के छ त फेयर एन्ड ग्रिड मिटर र यसको फन्डामेन्टल एनालाइसिस के छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै नीलको फेयर एन्ड ग्रिड मिटर अहिले पनि एक्सट्रिम ग्रिडको माथि नै छ, अझ यो यहाँसम्म पुग्न सक्छ। त्यसकारण अझ पनि यसमा लगानी गर्दा जोखिम छैन भन्ने कुरा यसले देखाइराखेको छ। क्यान्डलहरू यस्ता बनिराखेका छन्। त्यसबाहेक यसको विभिन्न ग्रोथ, इयर टु ग्रोथ पुरै हरियो छ। यसको ग्रोथ प्रत्येक वर्ष बढिराखेको छ। यो डिक्रिजमा छैन, इन्क्रिजमा छ यसको प्रगति भन्ने बुझिन्छ। ईपीएस को अवस्था के छ भनेर यहाँबाट बुझ्न सक्नुहुन्छ। डिस्ट्रिब्युसन के छ, एमएसिडी, आरएसआई, आईआरएसआई सबै कुराहरू अहिले अगाडि जसरी मैले भने ती कुराहरू यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। फाइनान्शियल एनालाइसिसमा गएर प्रत्येक कम्पनीहरूको एनालाइसिस गरेर तपाईहरुले त्यो कम्पनीमा लगानी गर्न उचित छ कि छैन र त्यो कम्पनीमा खेलाडीहरू लागेका छन् कि छैनन्, त्यो कम्पनीमा बाहिर सेलको अवस्था के छ प्रत्येक दिनको भनेर तपाईहरुलाई मैले जानकारी गराइसके। त्यसपछि ब्यालेन्स सिट, यसको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ। प्रॉफिट एन्ड लसको अवस्था के छ, ग्रोथ चार्ट टुल हेर्न सक्नुहुन्छ। जस्तै यहाँ ग्रोथ चार्ट टुलमा गएर क्लिक गर्नुस् र कम्पनीको नेम जस्तै शिखर इन्स्योरेन्स कम्पनी एउटा सिलेक्ट गर्नुस्। त्यसपछि नील नेको इन्स्योरेन्स कम्पनी सिलेक्ट गरेर यी दुईटाको पेड अफ क्यापिटल भन्दा पनि यिनको के हेर्न सक्नुहुन्छ भने ईपीएस हामीले हेर्नै पर्ने हुन्छ। र ईपीएस को ग्रोथ अवस्था के छ त्यो हेरौँ। ल हेर्नुस् अब ईपीएस को ग्रोथ अवस्था कस्तो छ भनेर।
निल सिलेक्ट गर्न भुलिएछ। त्यसपछि यहाँ सर्चमा क्लिक गर्नुहोस्। अब दुई कम्पनीको हामीले कम्पेयर गरेर यहाँ चार्ट पनि हेर्न सक्छौँ। जस्तै शिखरको निलो कलर छ भने निलको पहेँलो कलर छ। शिखरको ग्रोथ इपिएस डिक्रिजमा छ भने निलको इपिएस इन्क्रिजमा गइराखेको अवस्था छ। यसरी कुनै पनि इन्डिकेटरहरू इन्क्रिजमा गइराखेको छ कि डिक्रिजमा गइराखेको छ भनेर तपाईहरुले यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ। जस्तै रिजर्भको सन्दर्भमा कुरा गर्दा रिजर्भ पनि दुवैको बढ्दो क्रममा छ भनेर देखिराखेको छ। यसरी तपाईहरुले ग्रोथ चार्ट टुल्सबाट पनि विभिन्न कुराहरू अध्ययन गर्न सक्नुहुन्छ। स्टक स्क्रिनिङ टुलको बारेमा मैले यसभन्दा अगाडि भिडियो बनाइसकेको छु। एडभान्स स्क्रिनिङ टुलको बारेमा, स्टक सेन्सिटिभिटीको बारेमा, कम्पेरेटिभ एनालाइसिसको बारेमा पनि भिडियो बनिसकेका छन्। अब टेक्निकल एनालाइसिसमा तपाईहरु यहाँ गएर विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै टेक्निकल एनालाइसिसमा गएर तपाईहरुले एडभान्स चार्ट, धेरै साथीहरुको एउटा जिज्ञासा के हुन्छ त भन्दा यो नेप्से चार्ट कहाँ गएर कसरी हेर्ने सर भनेर सोध्नुहुन्छ। तपाईहरुले मेरो लगानी डाटा एनालाइटिक्स प्याकेज लिनुभयो भने एडभान्स चार्टमा जानुस्। एडभान्स चार्टमा गइसकेपछि यहाँ गएर तपाईहरुले सजिलैसँग नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ। यहाँ नेप्सेको चार्ट खोल्दैछ। यो चार्ट हेरेर तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ कस्ता क्यान्डल बनाएका छन्। प्राइस यो 20 डेज प्राइस लाइनले 5 डेज प्राइस लाइन 20 डेज प्राइस लाइनलाई काट्ने अवस्था कहाँ छ कि कसो छ भन्ने पनि हेर्न सक्नुहुन्छ। यस्तो कम्पनी वाइज पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तो पर्बुको हेर्न मन लाग्यो भने पर्बु भनेर हान्नुस्। पर्बु हानिसकेपछि पर्बुको तपाईको चार्ट देखाउँछ। यस्तो अस्तिको दिनमा यस्तो क्यान्डल बनेको छ। त्यसैगरी नीलको हेर्न मन लाग्यो भने नील भनेर यहाँ क्लिक गर्नुस्। नेको इन्स्योरेन्स भनेर यहाँ क्लिक गर्नुस्। यस्तो बनेको छ। यसरी तपाईहरुले यहाँबाट विभिन्न प्रकारका चार्टहरू पनि हेर्न सक्नुहुन्छ। अब चार्ट कहाँ गएर हेर्ने, कसरी हेर्ने भन्ने कुरा तपाईहरुलाई समस्या पर्ने छैन। मल्टिपल चार्ट पनि हेर्न सक्नुहुन्छ। सबै सेक्टर वाइज नेप्सेको लगायत अन्य सेक्टरहरूको चार्टहरूको अवस्था के छ भनेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। मेरो लगानी डाटा एनालाइटिक्सले अहिले नयाँ थपेको एउटा यो फिचर हो। यसभन्दा अगाडि मल्टी चार्टको सुविधा थिएन। अब तपाईहरुले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको यहाँबाट हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरको यहाँबाट हेर्न सक्नुहुन्छ। लाइफ इन्स्योरेन्सको यहाँबाट हेर्न सक्नुहुन्छ। नन लाइफको यहाँबाट हाइड्रो पावर डेभलपमेन्ट बैंक, एभ्री सेक्टर वाइज तपाईहरुले चार्टहरू हेर्न सक्नुहुन्छ। यी चार्टहरू खोल्दैछन्। यसरी तपाईँ यो मेरो लगानी डाटा एनालाइटिक्स लिएर यहाँबाट मल्टी चार्टहरू पनि हेर्न सक्ने सुविधा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै ब्याङ्किङको यस्तो छ अवस्था, हाइड्रोको अवस्था यस्तो छ, लाइफ इन्स्योरेन्सको खोल्दैछ। यसरी तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। त्यसबाहेक तपाईहरुलाई अर्को एउटा महत्त्वपूर्ण कुरा म के जानकारी गराउन चाहन्छु भने यहाँ गएर तपाईहरुले एफएक्यू भनेको तपाईहरुले यो विभिन्न जुन शब्दहरू छन् ती शब्दहरूको बारेमा अर्थ बुझ्नु भएन भने ती अर्थहरूको यहाँ क्लियरली डिफिनिसन दिएको छ। जस्तै इपिएस भनेको के हो, पी रेशियो भनेको के हो, बुक भ्यालु भनेको के हो, त्यो कुराहरू यहाँ गएर तपाईहरुले एफएक्यूमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। सम्पूर्ण जुन वर्डहरू छन्, महत्त्वपूर्ण टुल्सहरू छन्, इन्डिकेटरहरू छन्, आरएसआई एमएससिडी यिनको बारेमा पनि तपाईहरुले यहाँ गएर अध्ययन गरेर बुझ्न सक्नुहुन्छ। त्यसबाहेक अर्को एउटा फ्लोरसिट एनालाइसिस, कुन कम्पनीको शेयर कुन ब्रोकरले बढी खरिद गरेको छ, कति कारोबार गर्यो। जस्तै टप टर्नओभर ब्रोकर कुन हो, टप टर्नओभर ब्रोकर्समा टप 10 भित्र कुन कुन ब्रोकरहरू परे र तिनीले कतिको शेयर खरिद गरेर कतिको बिक्री गरे भन्ने कुरा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुलाई थाहै छ 58 ले बढी ठूलो कारोबार गर्छ। जस्तै यसले गत बिहीबारको दिन 49 करोड भन्दा माथिको शेयर खरिद गरेछ भने 43 करोड भन्दा माथिको बिक्री गरेको रहेछ। यसरी म्याचिङ यसले यस्तै गरेको रहेछ। टोटल यतिको खरिद बिक्री गरेको रहेछ। पुरै भ्यू टोटल हेर्ने हो भने यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसपछि दोस्रोमा 49 रहेछ, तेस्रोमा 44, चौथोमा 45, 34, 42। यसरी तपाईहरुले कुन ब्रोकरले कति शेयर खरिद गरे त्यो दिन र कति बिक्री गरे भनेर हेर्न सक्नुहुन्छ। टप ब्रोकर, टप 10 बाई लिस्ट, कुन ब्रोकरले सबैभन्दा बढी कुन कम्पनीको शेयर खरिद गरे। टप 10 कम्पनीहरू जस्तै 58 ले छिलिमे खरिद गरेको रहेछ त्यो दिन। एनआइसी एसिया दोस्रोमा, पर्बु तेस्रोमा, एसडिएल चौथोमा, केबिएल पाँचौंमा, सिल छैटौंमा, एकेपिएल सातौंमा, यो जन उत्थान सामुदायिक लघु वित्त आठौंमा, एनसिसी बैंक 9 र आरएमडीसी 10 मा यसरी यसले खरिद गरेको रहेछ। त्यसैगरी अरु ब्रोकरहरूको पनि तपाईले टप 10 बाई लिस्ट हेर्न सक्नुहुन्छ। टप 10 सेल्स लिस्ट पनि हेर्न सक्नुहुन्छ। यहाँबाट कसले कति बिक्री गरे। जस्तै 58 ले पर्बु सबभन्दा धेरै बिक्री गरेको रहेछ। दोस्रोमा छिलिमे बिक्री गरेको रहेछ। यसरी तपाईहरुले यहाँ गएर कुन ब्रोकरले कुन कम्पनी शेयर खरिद गर्यो र कुन कम्पनीको शेयर बिक्री गर्यो भनेर तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी मोस्ट पपुलर बाई टुडे, सबैभन्दा लोकप्रिय
त्यो दिन खरिदको लागि लोकप्रिय कम्पनी कुन कुन देखिए भनेर हेर्न सक्नुहुन्छ। जस्तै अरुण भ्याली हाइड्रो पावर, मिरमिरे माइक्रो फाइनान्स यस्ता कम्पनीहरू देखिएका रहेछन्। सेल टुडे मोस्ट पपुलर सेल टुडेको अवस्थामा कुन कुन परे, नारायणी डेभलपमेन्ट, सानिमा माई हाइड्रो यस्ता कम्पनीहरू परेका रहेछन्। ब्रोकर एनालाइसिस तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। कुन ब्रोकरले कुन कुन कम्पनी कति खरिद गर्यो र कुन कम्पनी कति सेल गर्यो भनेर हेर्न सक्नुहुन्छ। जस्तै 58 धेरै खरिद बिक्री गर्नेमा पर्दछ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट यो कम्पनीले गत बिहिबारको दिन कुन कम्पनीको सेयर बढी खरिद गर्यो। जस्तै चिलिमे हाइड्रो पावर कम्पनीको 1,45,518 किता 548 को दरले उसले खरिद गरेछ एभरेजमा। त्यस्तै गरी एनआइसी एसिया दोस्रो उसको खरिद लिस्टमा परेको छ। पर्बु तेस्रोमा परेको छ। पर्बुले 1,06,820 किता खरिद गर्दाखेरि 2,20,437 किता बेचेको थियो र बिक्री लिस्टमा यसको 1 नम्बरमा यो परेको थियो। एसडिएल खरिद गरेको छ। केबिएल सिल खरिद गरेको छ। यता बिक्रीको लिस्टमा हेर्दा कुन कुन बिक्री गर्यो भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो अर्को टप ब्रोकरमा 49 पर्दछ। 49 ले कति खरिद गर्यो कति बिक्री गर्यो भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यहाँ देख्नुहुन्छ सिएचएससीएल पर्बु एलआइसिएन यसले खरिद गरेको रहेछ भने सिएचसीएल आइजिआइएसडिएल ले बिक्री गरेको रहेछ। त्यस्तै गरी अन्य ब्रोकर जस्तै 35 कोइनरले कति खरिद बिक्री गर्यो, तपाईँको आफ्नो ब्रोकरले कति खरिद बिक्री गर्यो भनेर पनि यहाँ गएर प्रत्येक ब्रोकरको एक एक गरेर खरिद बिक्रीको लिस्ट तपाईँहरूले बाई र सेलको लिस्ट हेर्न सक्नुहुन्छ। स्टक पपुलारिटी टुल्स भनेर तपाईले यहाँ कुन स्टकको पपुलारिटी कति छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै नीलको के छ भनेर यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यहाँ सर्च गर्नुस्। सर्च गरिसकेपछि नीलको पपुलारिटी कुन ब्रोकरले कति खरिद गरेर कति बिक्री गर्यो, नील नेको इन्स्योरेन्स भन्ने जस्तै यो बियरिसमै छ भन्ने बुझिन्छ, भोल्युम सपोर्ट गरेको छैन भन्ने बुझिन्छ यताबाट हेर्दाखेरि। त्यस्तै गरी तपाईहरुले नेपाल लाइफ इन्स्योरेन्स कम्पनी जो 51% बोनस घोषणा गरेर बसेको छ, बुक क्लोज गरेको छैन, यसको पपुलारिटी कस्तो छ त्यो पनि हेर्न सक्नुहुन्छ। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी भनेर यहाँ हान्नुस् र सर्च गर्नुस्। जस्तै नेपाल लाइफ इन्स्योरेन्स कम्पनी गत बिहिबार कुन ब्रोकरले कति खरिद गरेर कति बिक्री गरेर यसको समग्र हिस्ट्री यता दिएको हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। भोल्युमले सपोर्ट गरेको छैन भनेर देखायो। टप स्टक होल्डिङ ब्रोकर कुन ब्रोकरले सबैभन्दा स्टक बढी होल्ड गरेर बसेको छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै 58 ले कुन कुन कम्पनी बढी होल्ड गरेको छ भनेर टप 10 ब्रोकरको होल्ड नेपाल लाइफ कसले होल्ड गरेको रहेछ भनेर हेर्न सक्नुहुन्छ। नेपाल लाइफ यहाँ गएर कुन ब्रोकरले कति होल्ड गरेको छ भन्ने कुराहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी विभिन्न कुराहरू तपाईहरुले मेरो लगानी डाटा एनालाइटिक्स लिएर म्युचुअल फन्ड ट्र्याकर भन्ने यहाँ छ, म्युचुअल फन्डहरूले को पनि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै म्युचुअल फन्ड स्टक होल्डिङ, यहाँ कुन म्युचुअल फन्डले धेरै साथीहरुको अर्को एउटा जिज्ञासा थियो, कुन म्युचुअल फन्डले कति कुन कम्पनी कति किनेको छ र कति होल्ड गरेर बसेको छ भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर नील भन्ने कम्पनी हेर्नुस्, नेको इन्स्योरेन्स कुन म्युचुअल फन्डले होल्ड गरेको छ भन्ने कुरा पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। कति किता होल्ड गरेर बसेको छ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई धेरै कुराको मैले आज जानकारी गराएँ। यो मेरो लगानी डाटा एनालाइटिक्स लिनुस्, यसको व्यापक अध्ययन र अनुसन्धान गर्नुस्, विभिन्न कम्पनीहरुको बारेमा अध्ययन र अनुसन्धान गर्नुस्, कुन कम्पनीको अवस्था के छ फन्डामेन्टल एनालाइसिस गर्नुस्, टेक्निकल एनालाइसिस गर्ने हो, ब्रोकर एनालाइसिस गर्नुस्, टप 10 ब्रोकरको बारेमा बुझ्नुस्, टप 10 स्टकको बारेमा बुझ्नुस् र शेयरमा लगानी गर्नुस्। तपाईले दोस्रो बजारबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। मैले अगाडि नै भने दोस्रो बजार भनेको ज्यादै रिस्कको क्षेत्र, रिस्कको सेक्टर हो। रिस्क जहाँ छ त्यहाँ बढी आम्दानी पनि हुन्छ। हाई रिस्क हाई गेनको सेक्टर भएको हुनाले दोस्रो बजारमा लहिलैमा लागेर हल्लाको बारमा लागेर फेसबुकका विभिन्न स्टाटसहरुको पछाडी लागेर कसैको लहिलैमा लागेर शेयरमा लगानी नगर्नुस्। अध्ययन र अनुसन्धान गरेर तालिमहरु लिएर यस्ता डाटाहरु लिएर यस्ता प्याकेजहरु लिएर यी प्याकेजहरुको बारेमा अध्ययन गरेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईहरु सफल लगानीकर्ता बन्न सक्नुहुनेछ र शेयर बजारबाट दोस्रो बजारबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले हेरिसकेपछि आफ्नो वालहरुमा पनि शेयर गर्न नभुल्नु होला। साथै लाइक र कमेन्ट पनि गर्नु होला र हामीलाई अझ प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।